रूपले वितरण गर्दै आइरहेको छ। यसको हेडक्वार्टर चाहिँ यसको मेन अफिस चाहिँ सुकेदारा काठमाडौँमा रहेको छ र यसको स्थापना चाहिँ विक्रम सम्वत 2069 साल श्रावण 22 गते भएको हो र भर्खरै यसले 14 वर्ष पनि पुरा गरेको छ। अस्ति भर्खरै कार्यक्रम पनि थियो काठमाडौँमा। त्यसै गरी यो चाहिँ 12औं राखिएको छ, 14औं पनि सकिसकेको छ। अब सबभन्दा पहिला अर्ग्यानिक कोल्ड ब्रू कम्पनीको कुनै पनि चिजलाई चिनाउनको लागि एउटा लोगो चाहिन्छ भने यो चाहिँ अर्ग्यानिक कोल्ड ब्रू कम्पनीले आफ्नो लोगो राखेको छ। यो चाहिँ यसको मुख्य उद्देश्य भनेको चाहिँ स्वास्थ्य, समृद्धि र खुसी। अर्ग्यानिक कोल्ड ब्रू कम्पनीको मुख्य उद्देश्य भनेको चाहिँ स्वास्थ्य, समृद्धि र खुसी हो। पहिला सुरुमा मानिस यदि स्वस्थ छ भने त्यो समृद्ध हुन सक्छ, त्यसले पैसा कमाउन सक्छ। यदि स्वास्थ्य नै राम्रो छैन भनेपछि उसले पैसा कमाउन सक्दैन अथवा समृद्ध हुन सक्दैन अथवा खुसी हुन सक्दैन। तर पहिलो नम्बरमा यदि स्वस्थ छ भने त्यसले समृद्धि कमाउन सक्छ, त्यसले पैसा कमाउन सक्छ, त्यसै गरी त्यो खुसी रहन सक्छ। त्यो चाहिँ यसको मुख्य उद्देश्य रहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै नेपालीहरूलाई स्वस्थ बनाउनु चाहिँ यसको मुख्य अभियान रहेको छ। त्यसैले अर्ग्यानिक कोल्ड ब्रू कम्पनीको लोगो चाहिँ एउटा पञ्चतत्त्वमा आधारित राखेर बनाइएको छ। यो लोगो चाहिँ कुनै पनि चिजलाई अब चिनाउनको लागि लोगो बनाइन्छ भने यो चाहिँ पञ्चतत्त्वमा आधारित राखेर बनाइएको छ। पञ्चतत्त्व भनेको चाहिँ 5वटा तत्त्व जुन पृथ्वी, अग्नि, जल, वायु र आकाशलाई चाहिँ पञ्चतत्त्व भनिन्छ। यो हरियोले चाहिँ पृथ्वीलाई जनाउँछ भने रातोले अग्निलाई, यो निलोले जललाई, त्यसै गरी यो यसमा भएको कोठाले चाहिँ यसले एउटा हावालाई जनाउँछ भने एउटा सिङ्गोले चाहिँ आकाशलाई जनाइरहेको छ। भनेपछि यो चाहिँ एउटा पञ्चतत्त्वमा आधारित राखेर बनाउन भनेर चाहिँ यो कम्पनीले चाहिँ आफ्नो लोगो यसरी तयार पारेको छ। र यो लोगो राख्नुको पनि एउटा मुख्य उद्देश्य छ। जसरी अब पहिले के भनिन्थ्यो भने चाहिँ मानव शरीर एउटा पञ्चतत्त्वमा आधारित रहेर बनेको छ भनेर बुझिन्थ्यो अथवा भनिन्थ्यो। त्यसरी नै जब एउटा बच्चा जन्मिन्छ तब पूर्वीय दर्शन शास्त्रले के भन्छ भनेपछि जब एउटा बच्चा जन्मिन्छ त्यति बेला चाहिँ ऊ सानो हुन्छ, उसले चाहिँ यही पञ्चतत्त्वमै रहेर सबै चिजहरू सापटी लिएर अग्नि, जल, वायु सबै कुराहरू चाहिँ पञ्चतत्त्वबाट सापटी लिएर चाहिँ पृथ्वीबाटै सापटी लिएर चाहिँ ऊ ठुलो हुँदै एउटा भर्खरको जन्मेको बच्चादेखि ऊ 50, 60, 70, 80, 90 केजीसम्म पनि ऊ वृद्धि हुन्छ। त्यो कसरी हुन्छ भने चाहिँ पञ्चतत्त्वमै आधारित रहेर हुन्छ भन्ने चाहिँ यो पूर्वीय दर्शन शास्त्रले चाहिँ यस्तो भन्छ। पूर्वीय दर्शन शास्त्र चाहिँ मानव शरीर पञ्चतत्त्वले बनेको हुन्छ भनेर भनेको हुन्छ। त्यही आधारमा चाहिँ हाम्रो यो लोगो पनि बनाइएको छ। र पछि गएर जब मानिस अथवा मर्छ अथवा पछि गएर सकिन्छ त्यसपछि चाहिँ के हुन्छ भने त्यति बेला चाहिँ त्यो सबै सापटी लगेको पञ्चतत्त्व चाहिँ अब फेरि उसले अब अथवा विभिन्न संस्कार अनुसारले कसैले गाडेर कसैलाई जलाएर अथवा जे भने ऊ माटोमै विलिन भएर जान्छ भनेर चाहिँ बुझिन्छ। त्यही भएर चाहिँ अर्ग्यानिक कोल्ड रूपले पनि हामीले चाहिँ अब पहिलेको दर्शनशास्त्र अनुसार चाहिँ यसलाई पनि एउटा पञ्चतत्त्वमा आधारित राखेर बनाउन त भनेर चाहिँ यो लोगो बनाइएको छ। त्यसै गरी अब अर्ग्यानिक कोल्ड ब्रू कम्पनी अब मैले भनिसकेँ पृथ्वी, अग्नि, जल, वायु र आकाश मिलेर चाहिँ यो लोगोलाई तयार पारिएको छ। त्यसरी चाहिँ यसलाई निर्माण गरिएको छ। अब त्यसै गरी यसको मुख्य उद्देश्य भनेको चाहिँ स्वास्थ्य, समृद्धि र खुसी यसको मुख्य उद्देश्य रहेको छ। अर्ग्यानिक कोल्ड ब्रू कम्पनीले चाहिँ पहिला स्वास्थ्य हुनुपर्छ, स्वास्थ्य भयो भने सबै चिज हुन्छ। त्यस पछाडि समृद्धि त मान्छे हेल्दी भयो भने मान्छेलाई रोग लागेन भनेपछि मान्छे कुनै पनि दीर्घकालीन रोगले च्यापिएन भने चाहिँ ऊ पक्कै पनि आफूले केही गरेर खान सक्छ र समृद्ध बन्न सक्छ। र यिनी तीनवटै कुरा फेरि हाम्रो अर्ग्यानिक कोल्ड ब्रू कम्पनी पनि पाइन्छ। यो चाहिँ बिस्तारै पछिका दिनमा भन्दै जाउँला। अब अर्को छ यो मानव शरीरको बनावट। अघि मैले भने कसरी भने चाहिँ पूर्वीय दर्शन शास्त्रले चाहिँ मानव शरीर कसरी बनेको छ भनेर भनेपछि पञ्चतत्त्वले बनेको छ भनेर भन्यो। पञ्चतत्त्वले बनेको छ भने चाहिँ अब पश्चिमी दर्शनशास्त्र अथवा अहिलेको मोडर्न साइन्टिफिक तरिकाले चाहिँ कसरी अब मानव शरीर बनेको छ भन्ने बेलामा चाहिँ मानव शरीर चाहिँ कोष मिलेर तन्तु मिली प्रणाली मिलेर अङ्ग यहाँ चाहिँ छुटेको छ। अङ्ग मिले चाहिँ मानव शरीर बनेको छ भनेर भन्छ।
अब पश्चिमी दर्शनशास्त्र अथवा साइन्सले अहिलेको साइन्सले मोडर्न साइन्सले चाहिँ यसरी चाहिँ मानव शरीर बनेको छ है भन्छ। पहिलाको चाहिँ पञ्चतत्त्वबाट बनेको छ, सबै कुरा हामीले सापट लाग्छौँ, त्यही खाँदै जान्छौँ। अब जे पनि हामी त्यही तापक्रम त्यही कारणले गर्दाखेरि हामी बढ्दै जान्छौँ र बिस्तारै हामी चाहिँ पछि गएर चाहिँ ठुलो भएर एउटा फेरि पनि पछि ठुलो भएर फेरि एउटा बुढेसकाल लागेर मृत्यु भएर फेरि आफूले सबै भएको चिजहरू सबै फेरि फिर्ता दिएर जान्छन् भने पनि अब यो पश्चिमी दर्शनशास्त्र चाहिँ यसरी बनेको छ भनेर चाहिँ भन्छ। भनेपछि यो कोष भनेको कोष हाम्रो शरीरमा मानव शरीरमा 62देखि 64 खर्ब कोषहरू छन्। हाम्रो मानव शरीर बनेको चाहिँ त्यसरी बनेको छ भनेर भन्छ। 62देखि 64 खर्ब कोषहरू मिलेर चाहिँ हाम्रो मानव शरीर बनेको छ भनेर चाहिँ अहिलेको साइन्सले भन्छ। अब यो कोष चाहिँ हामीले देख्न सक्दैनौँ, नानीको आँखाले यतिकै देख्न सक्दैनौँ। यो कोषलाई चाहिँ हेर्नको लागि अब माइक्रोस्कोप अहिले माइक्रो हस्पिटलमा गयो भने माइक्रोस्कोप भन्छ, त्यसले चाहिँ हेर्न सकिन्छ। त्यसरी चाहिँ हाम्रो कोष मिलेर मात्रै हाम्रो शरीर चाहिँ एउटा सानो यही सानो कोष खर्बौँ कोष 62देखि 64 खर्ब कोषहरू मिलेर चाहिँ हाम्रो शरीर चाहिँ बनेको हुन्छ भनेर भनेको हुन्छ। भनेपछि शरीरको सबभन्दा मुख्य चिज के रहेछ त कोष रहेछ। अब यो कोषले के काम गर्छ भनेपछि हाम्रो शरीरमा औषधि उत्पादन गर्ने, हाम्रो शरीरलाई चाहिने तत्त्वहरू उत्पादन गर्ने, हाम्रो शरीरलाई हामीले खाएको कुराहरूलाई लिएर यसले नै पछि गएर यसले आफूले राखेर त्यसलाई प्रशोधन गरेर चाहिने शरीरमा चाहिने मिनरलहरू भिटामिनहरू चाहिँ उत्पादन गर्ने काम चाहिँ यो कोषको हुन्छ। भनेपछि कोष नै सबैभन्दा मुख्य चिज रहेछ। हाम्रो शरीरमा भएको चिजमा चाहिँ कोष चाहिँ सबभन्दा मुख्य चिज रहेछ। कोष मिली तन्तु मिली प्रणाली। अब प्रणाली बन्नलाई पनि यही चिज चाहिँदैछ। अब प्रणाली मिलेर चाहिँ एउटा सिङ्गो मानव शरीर चाहिँ निर्माण भएको हुँदैछ। भनेपछि यसरी चाहिँ हाम्रो मानव शरीर चाहिँ बनेको रहेछ भनेर चाहिँ पश्चिमी दर्शनशास्त्रले देखाउँछ। अब यो हेर्नुहोस् कोष बिरामी र रोग चक्रका कारणहरू। कोष कसरी बिरामी भइरहेको छ, अघिको कोष हेर्नुहोस्, अब अहिलेको कोष हेर्नुहोस्। अघिको कोष एउटा सिमीको दाना जस्तो कस्तो राम्रो छ नि त, हेर्दाखेरि पनि राम्रो देखिन्छ, स्वस्थ जस्तो मानिन्छ, अलिकति कलर भएको सबै भएको। भनेपछि अब यो कोष बिग्रियो भने चाहिँ खराब भयो भने चाहिँ यस्तो बन्न जान्छ। अब यो कोष भनेको यसले केही उत्पादन गर्न सक्दैन। हाम्रो शरीरमा हामीलाई चाहिने तत्त्वहरू हामीलाई चाहिने औषधिहरू केही पनि उत्पादन गर्न सक्दैन अब यो कोषले चाहिँ। भनेपछि यो कोष चाहिँ एउटा बिग्रिसकेको खराब कोष हो। भनेपछि यो कोष बिरामी हुनुको कारण के छन् र यो रोग चक्रमा कसरी पर्छ भनेर चाहिँ अब थोरै बुझौँ अब यसको बारेमा। यसका कारणहरू, कोष बिरामी हुनुका मुख्य कारणहरू हावा, पानी, खाना र बानी र तनाव। यी चिजहरूले चाहिँ हाम्रो कोष चाहिँ खराब भइरहेको छ, दिनदिनै बिग्रिँदै गइरहेको छ। भनेपछि यो कोषलाई बिरामी गराउने कारणहरू के रहेछन् भनेपछि अब यो कोष बिग्रेपछि के कस्ता रोगहरू लाग्छन् त? मुटु रोग, क्यान्सर, चिनी रोग, कलेजो रोग, मृगौला रोग, 90भन्दा बढी रोगहरू। भनेपछि कोष बिग्रियो अथवा कोष खराब हुँदै गयो शरीरमा भनेपछि यस्ता किसिमका रोगहरू चाहिँ देखिँदै जाँदैछन् अथवा हाम्रो शरीरमा चाहिँ रोगहरू उत्पन्न हुँदै जाँदैछन्। भनेपछि अब कारणमा हावाको बारेमा पढौँ अब हामी है। अब हावा भनेको हामीलाई नहुने एउटा एक प्रकारको तत्त्व हो। हावा चाहिँ हामीलाई मानव शरीरलाई हावा बिना हामी चाहिँ 1-2 मिनटभन्दा बढी बाँच्नै सक्दैनौँ। भनेपछि हावा एकदमै हाम्रो लागि महत्त्वपूर्ण छ। अब अहिलेको समयमा हावा हेर्नुहुन्छ भने एकदमै प्रदूषित भइसकेको छ। हावा त हाम्रो लागि, हाम्रो शरीरको लागि एउटा खाना जस्तो हो। हावा नभए पनि हामीले खाएको खाना पच्दा पनि पच्दैन। हामीले लग्ने हावामा अक्सिजन पाइन्छ भने चाहिँ हाम्रो शरीरले अक्सिजन लग्छ र कार्बन डाइअक्साइड बनाएर भित्रबाट चाहिँ फालिदिन्छ। भनेपछि हामीलाई अक्सिजन एकदमै आवश्यक छ। खाना पचाउनको लागि हाम्रो शरीरलाई चाहिने विभिन्न किसिमका अरू क्रियाकलाप गर्नलाई पनि हावा एकदमै आवश्यक छ। अथवा हामी बाँच्नकै लागि हावामै निर्भर छौँ। हावा बिना हामी यो हावा अहिले हामीसँग छैन अथवा हामी हावा यो एकैचोटि हावा मानव सक्यो भने हामी बाँच्न पनि सक्दैनौँ। भनेपछि हावा एकदमै महत्त्वपूर्ण छ। र अहिले चाहिँ के भइरहेको छ भने चाहिँ विकासको नाममा विनाश पनि भइरहेको छ। विकास त भएको छ तर विनाश सँगसँगै विनाश पनि भइरहेको छ। अब विकास भएको छैन भने चाहिँ कल कारखानाहरू विभिन्न खुलिरहेका छन्, विभिन्न किसिमका उद्योगहरू खुलेका छन्, बाटोहरू पिच बनिरहेका छन्। अब त्यस्तै विभिन्न किसिमका अरू कल कारखानाहरू पनि उत्पादन छन्, गाडी मोटरहरू बनेकै छन्। तर
यो विकास सँगसँगै यसले हावालाई चाहिँ विनाश पनि गरिरहेको छ भनेपछि यसरी अब भइरहेको प्रदूषण हेर्नुहोस् त, यो इटाभट्टा कुनै फ्याक्ट्री छ त्यसबाट कसरी धुवाहरू उत्पादन भइरहेको छ भनेपछि यसरी धुवा दिनहुँ उत्पादन हुने बेलामा चाहिँ अब हाम्रो हावा के राम्रो होला त, स्वस्थ होला त? अब दोस्रो विश्वयुद्धमा मात्रै 350भन्दा बढी केमिकल विषादीहरू चाहिँ हावामा मिसिएका थिए भनेपछि आजै पनि जापानको हिरोसिमा जस्ता ठाउँहरू आजै पनि त्यो केमिकलले गर्दाखेरि आजै पनि प्रभावित छन्। आजै पनि त्यहाँका मानिसहरू राम्रोसँग त्यो हावाको कारणले गर्दाखेरि केही न केही रोग भएर उत्पादन हुने अथवा त्यहाँ केही समस्या हुने जन्मिँदाखेरि त्यस्तो भइरहेको छ भनेपछि यस्ता चिजहरू चाहिँ आगो लगाउँदाखेरि, यस्ता प्लास्टिक जन्य चिजहरू आगो लगाउँदाखेरि, त्यस्तै गाडी मोटरले गर्दाखेरि अहिले यो रुखहरू काट्ने चलन कति बढेको छ होइन। जे पनि अब रोड बनाउने बेला पनि कोही बाहिरको देशहरूमा, कुनै देशहरूमा त कुनै बिच बाटोमा कुनै राम्रो रुख, अलिकति महत्त्वपूर्ण रुख छ भने त्यसलाई जरैदेखि तानेर सारिन्छ अर्को ठाउँमा, तर हाम्रोमा चाहिँ त्यस्तो छैन। हाम्रो नेपालमा त झन् जति सक्यो त्यो बिचमा काट्दै फाल्दै जाने हो। त्यही भएर चाहिँ अब यस्तो गर्दाखेरि चाहिँ हावा अहिले एकदमै प्रदूषित भइरहेको छ। हावामा पाइने विभिन्न किसिमका ब्याक्टेरियाहरू, विभिन्न किसिमका केमिकलहरू, अब हामीले हावा मानव अहिले धुलो उठिरहेको छ, कतै गएका छन्, धुलो उठेको छ, सास लग्दैन भन्न सकिन्छ र सकिँदैन नि त, सास त लिनै पऱ्यो बाँच्नको लागि भनेपछि त्यो जानी नजाने हामीले त्यो हावा चाहिँ हामीले सास फेर्न चाहिँ बाध्य छौँ भनेपछि यो विभिन्न किसिमका कारणले गर्दाखेरि चाहिँ अहिले हावा एकदमै प्रदूषित छ। त्यसै गरी पानी पनि हाम्रो शरीरमा नहुने एक किसिमको तत्त्व हो। पानीले नै हाम्रो शरीरमा रगत भनेकै अब पानीकै मिश्रणबाट बनेको चिज नै हो रगत। अनि त्यसैले हाम्रो शरीरमा 75% पानीले बनेको हुन्छ। हाम्रो शरीर भरिएको भनेको हाम्रो शरीरमा 75% मात्रा हुन्छ पानीको भनेपछि पानी पनि एकदमै महत्त्वपूर्ण छ। अब पानीमा विभिन्न किसिमका भिटामिनहरू, इन्जाइमहरू, त्यो मिनरलहरू पाइन्छन्। तिनी मिनरलहरूले चाहिँ हाम्रो शरीरमा हामीले खाएको खानाहरू पच्ने, हामीलाई डिहाइड्रेसनबाट बचाउने, हामीलाई शरीरको तापक्रमहरू मेन्टेन गर्ने, एउटा तापक्रमहरू पानी खाइएन भने शरीर तात्तिँदै जान सक्छ नि त। त्यही भएर पानीले चाहिँ शरीरलाई तताउने अथवा चिसो गराउने, तापक्रमलाई एउटा ठिक ठाउँमा राख्ने काम चाहिँ पानीले गर्दछ भने चाहिँ हामीले खाएको खानाहरूलाई पनि शरीरमा फैलाउने काम पनि पानीको थ्रुबाटै हुन्छ भनेपछि पानी एकदमै महत्त्वपूर्ण छ। तर अहिले हामीले खाइरहेको पानी चाहिँ अलिकति प्रदूषित छ भनेर चाहिँ बुझिन्छ, किनभनेपछि अहिले विभिन्न किसिमका केमिकल विषादीहरूको प्रयोग गर्दाखेरि अब अहिले हामीले मूलको पानी त अब हामीले देख्नै छोड्यौँ। पहिला मूलको पानी तपाईँहरू कतै अब यतै पनि त घुराइमै बस्नेहरू पनि त कतै हिँड्ने बेलामा मूलकै पानी सिधै खानुहुन्थ्यो। अब त्यस्तो अवस्था नै छैन। मूलको पानी खान हामी सक्दैनौँ। त्यो मूलबाटै आएको भए पनि फोहोर छ कि जस्तो लाग्छ। त्यही भएर अब पहिले जस्तो पानी छैन। अब विभिन्न किसिमका फ्याक्ट्रीहरूले यसरी पानीहरू खोलामा बगाइरहेका छन्, फोहोर प्रदूषित पानीहरू, केमिकल विषादी मिसिएका। त्यसै गरी वन्यजन्तु, यिनी समुद्री जीवहरूलाई पनि कति असर गरिरहेको छ पानीमा प्रदूषण गर्दाखेरि। विभिन्न किसिमका प्लास्टिकहरू फाल्दाखेरि भनेपछि अहिले पानीमा हाम्रो नालाहरू पहिला त्यस्तो हुन थियो होला। अब अहिलेको नाला हेर्नुहुन्छ भने सानो यिनी खोला छन्, हाम्रा यिनी साना खोलाहरू, तिनी नहर पनि अहिले कति फोहोर भइसकेका छन्। त्यहाँ कागजहरू, त्यहाँहरू फोहोरहरू नमिसिएको ठाउँै छैन भनेपछि त्यो कारणले गर्दाखेरि पानी चाहिँ एकदमै प्रदूषित भएको छ। अब त्यो पानी चाहिँ हामीले अब त्यही पानी हामी खान बाध्य छौँ। अब अहिले चाहिँ हामीले जे भए पनि एउटा फिल्टर गरेर खाने चलन छ। अब युरो गाडहरू, विभिन्न किसिमका पानीलाई शुद्धिकरण गर्ने चिजहरू पनि उपलब्ध छन्। तिनले गर्दाखेरि हामीले पानी खान सकेका छौँ, राम्रोसँग सफा पानी खान सकेका छौँ। नत्र त त्यो हुन्न थियो, यिनी फिल्टर गर्ने चिजहरू हुन्न थियो भने त हामी त्यही पानी खान बाध्य हुन्थ्यो नि त। त्यसैले अब त्यही माथि हामी हेर्नुहोस्, अब हामीले हाम्रो घरमा भएको गाग्रीहरू हेर्नु न, गाग्रीहरू हामी हप्तामा लगभग 2-3 दिनमा एकचोटि सफा गरेर त्यो गर्छौँ भनेपछि अहिले हामीले जुन खानेपानीबाट पानी आइरहेको छ नि त, अहिले पानी हामीलाई यहाँसम्म आउने अब मूलबाट हामीले खान्नसिधै अहिले त पानी ट्याङ्की, खानेपानीले पानी ट्याङ्की निर्माण गरेको छ, त्यहाँ मूलबाट त्यहाँ पानी ट्याङ्कीमा जम्मा हुन्छ, त्यही पानी हाम्रो घरको धारामा आउने हो भनेपछि हामीले
हामीले घरमा राखेको गाग्री हामीले 1-2 दिन नबित्दै हामीले पखाल्न खोज्छौँ, फोहोर भयो कि भनेर पखाल्दैन सफा गरेर पानी भर्छौँ भने त्यो ट्याङ्की त्यो मूल कहिले सफा गर्छ त? सोच्नुहोस् त तपाईँले। त्यहाँ गएर हेर्नुभयो भने कस्तो किसिमको अवस्था छ। जुन त्यो पानी जम्मा गरेको छ तिनी ड्यामको त्यही विषादी मिसाएको छ, त्यही काठहरू खसेका हुन्छन्, त्यही नभए आज उस्तै परे सानसाना जीवजन्तुहरू त्यही पानीमै मरेका हुन्छन्। त्यही पानी पाइपको थ्रुबाट पानी ट्याङ्कीमा आउने हो, पानी ट्याङ्कीबाट अलिकति फिल्टर होला, त्यस पछाडि आउने भनेको सिधै हाम्रो धारामा हो। भनेपछि हामीले त्यो धाराबाट आएको पानी त्यत्तिकै पिउनु हुँदैन होइन। त्यो पानी हामीले खानेपानी नामको खानेपानी दिएका छौँ र त्यसले कतिको सफा गरिरहेको छ, कसरी पठाइरहेको छ पानी त्यो बुझेका छैनौँ नि। हामीले पनि अहिले पनि यो के अरे अहिले बर्खाको बेलामा धारामा सकेसम्म त्यो राम्रो पानी आउँदैन। उही फोहोर पानी, अलिकति मिसिएको पानी, अलिकति माटो मिसिएको पानी, हल्का फोहोर पानी नै आइरहेको हुन्छ। भनेपछि कसरी आइरहेको छ त त्यो पानी? त्यो पनि हामीले बुझ्नु पर्यो। त्यसैले हामीले धाराको पानी सिधै खानु न, देखिने बेला सफा देखिए पनि त्यसमा विभिन्न किसिमका कीटाणुहरू मिसिएर आएका हुन्छन्। त्यसैले हामीले चाहिँ अब त्यो पानी खानुभन्दा अगाडि तताएर खानु पर्यो अथवा फिल्टर गरेर चाहिँ खानुपर्छ। भनेपछि विभिन्न किसिमका केमिकल विषादीले गर्दाखेरि चाहिँ अहिले त हामीले तरकारीहरू उब्जाउने बेलामा अथवा अन्नहरू उब्जाउने बेलामा त्यही केमिकलको प्रयोग भइरहेको छ। केमिकल बिना त हामीले अहिले उत्पादन नै गर्न सकिरहेका छैनौँ। भनेपछि हामीले अहिले के अरे यो युरिया मलहरू नछडेर कति कम भइसकेको छ। भनेपछि माटोले सुद्धा क्यान्सर भइसकेको छ, उत्पादन शक्ति एकदमै घटेको छ। तिनी विभिन्न किसिमका केमिकल विषादीहरू प्रयोग गर्दै अब तीबाट त हो नि मूलहरूमा जाने भनेको। अब खेतबारीमा केमिकल छिटेको छ भने मूलहरूमा पनि कस्तो नपस्दा त्यहीबाट रसाएर मूल निस्किने त हो नि। त्यही भएर अहिले हामीले खाने पानीमा पनि पिउने पानीमा पनि एकदमै केमिकल विषादी भरिएको छ, केमिकल विषादी मिसिएको छ। अब त्यो जाने नजाने हामी अब त्यो मिसिन पनि बाध्य छौँ मिसाउन। अब हामीले खेतबारीमा पनि राख्नै पर्यो त्यो हिसाबले पनि। अब त्यसैले अर्को छ खाना, हाम्रो खाना र बानी। हामीले पहिले बुझ्यौँ हावाको बारेमा। हाम्रो कोष बिरामी हुनको लागि पहिलो नम्बरमा हावा रहेछ, त्यस पछाडि पानी रहेछ। अब खाना र बानी, हाम्रो खाना कस्तो छ त भन्ने विषयमा पनि थोरै कुरा गरौँ। हामीले खाने खाना 2 प्रकारको हुन्छ। एउटा छेडिए खाना भन्छ, एउटा चाहिँ अम्लीय खाना भन्छ। अम्लीय खाना भनेको चाहिँ आगोले पकाएर खानेकुरा हो। भनेपछि छेडिए खाना चाहिँ आफै प्रकृतिले पाकेर दिएको, जस्तै फलफुलहरू, अनि पछाडि अरू फलफुलहरू, अरू के भन्न सक्छ विभिन्न किसिमका सागहरू पनि धेरै हामीले त्यो पकाउनै पर्छ भन्ने छैन। हल्का अलिअलि उमालेर मनतातो पानीमा सफा गरेर खाए पनि खान मिल्छ। अनि त्यसै गरी दही दुधहरू पनि हामीले खान सक्छौँ। ती भनेको चाहिँ क्षारीय खाना हो। भनेपछि अम्लीय खाना भनेको चाहिँ आगोले पकाएर मात्र पाकेपछि मात्र खाने भनेको दाल भातहरू, तरकारीहरू, अनि पछाडि त्यस्तै त्यो चिजहरू चाहिँ हाम्रो अम्लीय खानामा पर्छ। अब हामीले खाने भनेको चाहिँ 20% चाहिँ अम्लीय खाना जुन आगोबाट पाक्छ र 80% चाहिँ क्षारीय खाना जुन चाहिँ आफै प्रकृतिले पकाएर दिएको हुन्छ। त्यसरी चाहिँ हामीले खाने हो। तर हामीले अहिले के गरिरहेको छौँ, ठ्याक्कै उल्टो गर्छौँ। फलफुलहरू अब क्षारीय खानाहरू जुन पकाउनु पर्दैन त्यस्तो एकदमै थोरै मात्रामा खाने, तर दाल भात तरकारीहरू चाहिँ टन्न मजाले खाने, बिहान पनि त्यही खाने, साँझ पनि त्यही खाने गर्छौँ। अब त्यो भन्दाखेरि सधैँ त खानु न त्यो भन्नलाई मैले खाने त्यही हो। फेरि दाल भात तरकारी नै हो, बिहान पनि खाने, साँझ पनि खाने, त्यही नै हो, सबैले खाने। अब त्यो हाम्रो त्यस्तो खाना, अब त्यो जुन मैले क्षारीय खाना भने त्यो खाना खानलाई त दिनमै 1000 रुपियाँ चाहिँ चाहिन्छ क्या। एक छाक खानालाई पनि 1000 रुपियाँ चाहियो, किनभने फलफुलहरू त्यस्तै महँगो छ। अब 1000 रुपियाँले फेरि परिवारले खानु पऱ्यो नि त, एक्लै खाएर त भएन नि त। परिवारले खाने बेला 1000 रुपियाँ मजाले लागिहाल्छ एक छाक खाने बेलामा। अब 4-5 जना परिवार हुन्छ, 4-5 जनाले खाने बेला त कति आउँछ? 1 किलो स्याउ किन्यो भने 5-7 वटा आउने हो। एक वटा खाम भने पनि 5-7 जनाले एक वटै पर्छ। त्यही भएर खाना चाहिँ हाम्रो सकेसम्म खाने भनेको चाहिँ क्षारीय खाना जुन प्रकृतिले पाक्यो त्यो 80% खाने, सागपातहरू बढी खाने, अब त्यसरी खाने। अब त्यो सकेसम्म अब हामीले पूर्ण रूपले त्यो नगरे पनि अब बाहिरतिर त त्यही हिसाबले खान्छ। अब बाहिरतिर पकाउने कुरा भन्दा पनि बढी यस्तो फलफुलहरू बढी खाने, ब्रेकफास्टमा पनि त्यही फलफुलहरू
खाने, पाकेपछि पोरे हाल्ने प्लेटमा, अनि अरू चाहिँ यस्तै काटेर सलादहरू बढी खाने, त्यसरी खाने गर्छन्। तर हाम्रो समाजमा अब हाम्रो यो देशैमा भनौँ न त्यो खानेकुराको अझै पनि त्यसरी खाने हामीले एफोर्ड गर्न सक्दैनौँ अझै पनि। त्यही भएर चाहिँ हाम्रो खानेकुरा त्यस्तो अब त्यहीलाई पनि तर हामीले अलिकति मिलाएर खान सक्छौँ नि त। अब बाहिरको जङ्क फुडहरू नखाने, बरु घरकै खाए पनि खानाहरू खाने, दाल भात तरकारी घरमै खाने, बाहिरको चाउमिनहरू मोमोहरू सकेसम्म कम गर्ने। त्यो गरियो भने चाहिँ हामीले अब खाना चाहिँ हामीले राम्रो खाना खायौँ भने हामीले जस्तो खाना खान्छौँ हाम्रो शरीर पनि त्यस्तै बन्ने हो। अब हामीले खाने बेलामा चाहिँ जे पाए त्यही खाइदिने, अब खाने बेलामा चाउमिन मोमो जता हारेको छ त्यस्तै चिजहरू मिठो मानेर खाने, अनि शरीरलाई हामीले खोज्ने बेला चाहिँ एकदम हेल्दी खोज्ने, केही रोग नलागोस् भने त्यो मिलेन नि त। त्यही अनुसारले खानु पऱ्यो। हामीले खाने बेलामा पनि अब अप्ठ्यारो परेको बेला खानु पऱ्यो। अब चाउचाउ बिस्कुटहरू खानाकै लागि बनाएको हो, तर पनि त्यो रेगुलर खानको लागि बनाएन। त्यो कस्तो बेला भने चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो, तपाईँ कतै ट्राभल गर्दै हुनुहुन्छ, बाटोमा अब खानेकुरा छैन, त्यस्तो चिजहरू बोकेर जानु पऱ्यो तपाईँहरू। अब मैले त्यहीँनिर फलाउँछु त्यही खान्छु भन्न त सम्भव भएन नि त। त्यहाँ गएर त चाउचाउ बिस्कुटहरू लगाउने, त्यो बेलामा चाहिँ अप्ठ्यारो पऱ्यो बेला त्यही खानु पऱ्यो। अब ठाउँअनुसार खानु पऱ्यो। तर कुनै ठाउँमा पुगिन्छ भने अब त्यस्ता चिजहरूबाट बाहिर बस्नु पऱ्यो। अहिले तपाईँहरूले देखिरहनु भएको छ र भर्खरका बाबु नानीहरू 3-4 वर्ष 3-4 क्लासमा पढ्ने, 1-2 क्लासमा पढ्ने बाबु नानीहरू पनि अहिले हस्पिटलमा भर्ना भएका छन्। त्यसमा एउटा भर्ना मात्र नभएर विभिन्न किसिमका पायल्सहरू, अनि पछाडि आन्द्राहरू समस्या, अनि पछाडि कब्जियत हुने, अनि विभिन्न किसिमका मुटु रोगहरू, त्यसै गरी कोहीलाई त आज भर्खर बच्चालाई सिधा सुगर लागेको हुन्छ अहिले। भनेपछि त्यस्तो रोगहरू चाहिँ अहिलेबाट देखिन थाल्यो कि पहिलाको मानिसहरूले पहिलाका पुर्खाहरूले कस्तो खानुहुन्थ्यो भनेपछि आटो पिठोहरू बढी खाने, त्यसमा पाइन्थ्यो त विभिन्न किसिमका फाइबरहरू मिनरलहरू कति पाइन्छ। अहिले त हामीले चामल खाने चामल पनि त कहाँ त्यो राम्रो छ त। वर्षौँ दिन गर्दै त्यो के भन्छ त्यो मिलहरूमा कुटाउँदै लास्टमा जुन राम्रो बनाएर जुन फरेर पर्छ त्यो खाने। तर त्यो खानुभन्दा त जुन पहिला हाम्रो बाउबाजेहरूले हाम्रो खानुहुन्थ्यो त्यो खाना राम्रो थियो नि त। त्यो जुन आटो खानुहुन्थ्यो, जुन त्यो साग सिस्नोसँग खानुहुन्थ्यो, त्यसले विभिन्न किसिमका रोगहरूलाई रोकेको थियो, रोकथाम गरेको थियो, विभिन्न किसिमका शरीरमा ऊर्जा दिन्थ्यो। अब त्यो खाने त अब सम्भव छैन फेरि। अब त्यो अब त ढिँडो पनि हेर्न कति महँगो। किन तपाईँ त्यहाँ के अरे रेस्टुरेन्टमा जानुभयो भने भातभन्दा महँगो ढिँडोलाई पर्छ भने चाहिँ किनभने चाहिँ त्यसमा त्यो आवश्यकता, त्यसमा पाइने तत्त्वहरू बुझेका छन् नि त उनीहरूले। यो अब एकदमै हेल्दी खानेकुरा भनेर अब पहिलाको मानिसहरू 80-90 वर्ष तिनी खानेकुरा खाएर राम्रोसँग औषधि पनि पाइनन्थ्यो नि त त्यति बेला। त्यस्तो खाएर भनेपछि तिनी खानेकुरा खाएर बाँच्नुहुन्थ्यो भने अब हाम्रो समयमा अहिलेको समयमा चाहिँ त्यो छैन। अब त्यस्तो खानेकुराहरू एकदमै कम। अब हामीलाई मिठो पनि लाग्दैन त्यो खानेकुरा त। हामीले खान लाग्यौँ भने अब आटो त्यो पिठो खान लाग्यौँ भने त हामीलाई त्यो खाएको जस्तो पनि हुन्न। त्यही भएर अब त्यो खानेकुरा सकेसम्म हामीले आफूले खानेकुरा चाहिँ सुधार चाहिँ गर्नु पऱ्यो। अब अनि मैले त्यो हस्पिटलको कुरा भन्दा हस्पिटलमा चाहिँ त्यस्तो भइरहेको छ भने चाहिँ अहिलेदेखि नै त्यो बजारमा पाइने कोरियन चाउचाउहरू छ नि, त्यसमा अहिले क्यान्सरको मुख्य कारण त्यसमा पनि देखिएको छ। क्यान्सर हुने चाहिँ मुख्य तत्त्व चाहिँ देखिन्छ त्यसमा। त्यही भएर कुनै समयमा त्यसमा कुन तत्त्व चाहिँ बढी भयो भने चाहिँ त्यो बिहान नै गरिदिएको थियो। कुनै समयमा उत्पादन भएको चाहिँ बिहान गरेर त्यो चाहिँ रिटर्नै मगाएको थियो। भनेपछि त्यो चिजहरूले चाहिँ अहिले अब हामीले खाँदाखेरि पो जिब्रोले अहिले हाम्रो के छ भने चाहिँ जिब्रोले जे माग्यो त्यही खाने। जिब्रोले मिठो मान्यो भने त्यो चिज मिठो रहेछ, त्यो राम्रो रहेछ, हेल्दी रहेछ भन्ने बुझ्ने। अब त्यो जिब्रोले मिठो मानेन, मानौँ त्यो आटो खाने बेला मिठो मानेन भने यो त राम्रो छैन है, यो राम्रो होइन भन्ने बुझ्छौँ। त्यो होइन। वास्तवमा भन्यो भने हामीले खानेकुरा चाहिँ जहिले पनि जिब्रोले भन्दा पनि हाम्रो शरीरले माग्नु पऱ्यो। हाम्रो स्वादले होइन कि हाम्रो शरीरले मागेपछि चाहिँ हामीले खानुपर्छ। हाम्रो जिब्रोले अहिले जता हल्लायो त्यतैतिर राम्रो छ भने त्यो गर्नु चाहिँ हाम्रो यही जिब्रोले नै हाम्रो बानी बिगारिरहेको छ। भनेपछि हामीले चाहिँ त्यो चिजहरू कन्ट्रोल गर्नु। अब हेर्नु न, यो जङ्क फुडहरू खाएको व्यक्ति कस्तो छ र हरियो सागपात खाएको व्यक्ति कस्तो छ भनेपछि सकेसम्म जङ्क फुडहरू कम गर्नु पऱ्यो। अब हामीले हिटी बेलामा पनि धेरै नगरे पनि अब अहिले त अब फलफुलमा पनि केमिकल मिसाएकै हुन्छ। त्यही पनि अरू जङ्क फुडभन्दा त फलफुल राम्रो छ नि त। अब त्यति फलफुल अब उब्जावट गर्ने बेलामा केमिकल प्रयोग भयो भने अब जङ्क फुडहरू यिनी अरू जङ्क फुडहरू खानुभन्दा त त्यो खानु राम्रो छ नि, फलफुलै खानु राम्रो छ अझै पनि। त्यही भएर चाहिँ हामीले सकेसम्म हाम्रो चाहिँ खाने बानी चाहिँ सुधार्नुपर्छ। र अहिले दिनदिनै बच्चाहरू बिरामी हुने यही खानाको कारणले गर्दाखेरि हो, यही हावाको कारणले गर्दाखेरि हो, यही पानीले
बानीको कारणले गर्दाखेरि हो। यी कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो। अहिले हाम्रो बच्चालाई जस्तो खानेकुरा दिन्छौँ त्यसको दिमाग पनि त्यस्तै हुन्छ र त्यसको शरीर पनि त्यस्तै हुन्छ। पछि गएर आफ्नो छोराछोरीलाई निरोगी बनाउने कि अब 5-7 वर्ष हुँदाखेरि नै अब रोगी बनाउने, विभिन्न किसिमका रोगले च्यापेको बनाउने भन्ने कुरा तपाईँ हामीले नै बुझ्नु पऱ्यो, तपाईँ हामीले नै सोच्नु पऱ्यो। भनेपछि जसरी भए पनि सकेसम्म खानेकुरामा थोरै सलादहरू चाहिँ अलिकति बढी मात्रामा प्रयोग गर्नुहोला। अलिकति सलादहरू गाजर मुला, अब फलफुलै खान नसके पनि गाजर मुलाहरू काँक्राहरू त हामीले एड गर्न सक्छौँ नि त खानेकुरामा। त्यो खानेकुराहरू खाने, अनि त्यसै गरी अलिकति सागपातहरू बढी भएको खानाहरू खायौँ भने हामी चाहिँ पक्कै पनि हामी एउटा स्वस्थ अलिकति त्यो जङ्क फुड खाएको भन्दा पनि आज राम्रो चाहिँ हामी हुन सक्छौँ, निरोगी हुन सक्छौँ। त्यस पछाडि चाहिँ अब बानी, हाम्रो बानी पनि अब बानीको कुरा पनि गरिसकेँ मैले। हाम्रो बानी चाहिँ जता स्वादिष्ट देखिन्छ त्यही चाहिँ खाने बानी छ। र हामीले अर्को बानी भनेको चाहिँ जताभावी हाम्रो अर्को चाहिँ हाम्रो तनाव, र जता हाम्रो अर्को बानी चाहिँ एउटा चाहिँ तनाव भयो। हामीले तनाव चाहिँ हामीले अहिले चाहिँ तनाव पनि एउटा मुख्य कारण रहेको छ हाम्रो कोषलाई चाहिँ बिरामी गराउनको लागि, हाम्रो शरीरलाई बिरामी गराउनको लागि। तनाव रोग्यो भने तनावले कहिले पनि मानिसलाई राम्रो गर्दैन, अथवा सकारात्मक जहिले पनि नकारात्मक ऊर्जा मात्र उत्पन्न गर्छ तनावले। हामी केही चिजहरू अब मानौँ पहिले सानो हुने बेलामा बच्चाहरूले के गर्छन् भनेपछि म आज बिरामी भयो हुन्थ्यो, आज